zwykły rozgodnik. Amen. तानसेन नगरपालिका वडा नम्बर 14 अर्गली पाल्पाका 29 वर्षीय सागर पाण्डे सर्पसँगै खान्छन्, सर्पसँगै सुत्छन्, सर्पसँगै उठ्छन्। उनको दैनिकी सर्पसँगै बित्छ। उनले सामान्य सर्प मात्र होइन, प्राणीलाई टोकिसकेपछि उपचार नै सम्भव नभएका राजगोमन जस्ता खतरनाक सर्पहरू सँगै खेल्छन्। मेरो परिचय नै सर्पसँग चलिरहेको छ भने अब म यो सर्प भनेको सर्पसँगै सुत्ने, सर्पसँगै खाने र सर्पसँगै डुल्ने मेरो चाहिँ दिनचर्या बनिसकेको छ। हो दर्शकवृन्द नमस्कार, म भुवन भुषाल। यति बेला तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। म पाल्पा जिल्लाको अर्गलीमा आएको छु। अर्गलीको यो गाउँमा आउनुकै पछाडि एउटा कारण छ। यो गाउँको एकजना युवा जसले यो संसारका कोही पनि मान्छेहरू सर्पको टोकाइबाट मर्नु नपरोस् र सर्प पनि मान्छेको आक्रमणबाट मर्नु नपरोस् भनेर अभियान चलाउँछन्। अभियान चलाउने मात्र होइन, उनले सर्पलाई खतरनाक ठाउँबाट उद्धार गरेर उसको वासस्थानसम्मै पुर्याइदिन्छन्। मान्छेलाई सर्प मार्नुहुन्न भनेर सचेतना छर्छन्। यो प्रकृतिमा मानव जातिको जत्तिकै महत्त्व सर्पको पनि छ भनेर सन्देश छर्छन्। र संसारमा थुप्रै सर्पहरू यस्ता छन् जसको टोकाइबाट उपचार सम्भव छैन, त्यस्ता सर्पहरूसँग पनि उनी नडराई खेल्छन्। तिनै सागरले आफ्नो आगनीमा उद्धार गरेर ल्याएको सर्प खेलाउँदै गरेको दृश्य हामी देखाइरहेका छौँ र सागरसँग केही कुराकानी गर्न गइरहेका छौँ। सागर, स्वागत छ। धन्यवाद। तपाईँले अहिले खेलाउँदै गर्नुभएको सर्पसँग तपाईँलाई डर छ कि छैन? सुरु सुरुमा त डर थियो भने अहिले चाहिँ पछिल्लो समय चाहिँ किङकोब्रा, मेरो यो 89 किङकोब्रा रेस्क्यु गरेको हो मैले अहिलेसम्म, र रेस्क्यु गरेमध्येको 89 किङकोब्रासँग खेल्दै गर्दा अहिले मलाई किङकोब्रासँग डर चाहिँ लाग्दैन। कुन चाहिँ सर्पसँग डर लाग्छ यहाँलाई? अहिले मैले आफूले रेस्क्यु गरेका ओभरअल प्रजातिहरूमध्ये कुनै पनि सर्पहरू त्यस्तो छैन मलाई डर लाग्छ र म रेस्क्यु गर्न सक्दैन भने। सर्पहरूसँग यति क्लोज भइसकेँ कि म आफू अहिले पछिल्लो समय म सर्प देख्ने बित्तिकै मेरो अटोमेटिक सर्पसँगको लगाव यति धेरै भइसक्यो कि सर्प देख्ने साथ म सजिलै उसँग भिज्न सक्ने भइसकेको छु। कति सर्प उद्धार गर्नुभयो? मैले अहिलेसम्म 14,000 सर्पहरू उद्धार गरिसकेँ। सर्प उद्धार गर्न नेपालका कुन कुन ठाउँ जानुभएको छ? मैले लगभग नेपालको 42 जिल्ला चाहिँ सर्प उद्धार गरेको छु मैले अहिले हालसम्म। तपाईँले अहिलेसम्म देखेको सबैभन्दा डरलाग्दो, सबैभन्दा खतरनाक सर्प चाहिँ कुन हो, कहाँ भेट्नु भएको थियो? सबभन्दा डर लाग्ने र सबभन्दा ठुलो सर्प भनेर मैले भेट्न चाहिँ ठुलोमा चाहिँ अजिङ्गर भेटेको छु मैले, जहाँ 48 केजीको अजिङ्गर छोपेको पनि छु। यही वर्षको सुरुवातमै 6 गते नै छोपेको थियो भने सबभन्दा डर लाग्ने भनेको म आफूलाई पनि अहिले डर नभए तापनि सुरुमै डराएको भनेको किङकोब्रासँग थियो भने अहिले किङकोब्रा पनि मलाई इजिली लाग्छ। किङकोब्रा अरू सर्पभन्दा डिफ्रेन्ट लाग्छ, झन् किङकोब्रासँग टोक्छ भन्ने डरै हराइसक्यो। सागरले सर्प छोप्न लागेको चाहिँ आफू कति वर्षको हुँदादेखि नि? म सर्प फर्स्ट टाइम सर्प छोपेको चाहिँ म 13 वर्षको हुँदा मैले पहिलोचोटि सर्प छोपेको थिएँ। सर्प छोप्नुपर्ने कारण चाहिँ के अहिले आयो? मेरो घरमा बहिनी जन्मेको अवस्थामा घरभित्र पस्न थालेको बेलामा चाहिँ फर्स्ट टाइम म ग्रिन पिट पाइपर जो गाउँमा हरियो सर्प भनेर चिन्छ त्यो सर्प चाहिँ उद्धार गरेको थिएँ जिन्दगीमा पहिलोपटक। हरियो सर्प? हजुर। त्यो चाहिँ कतिको खतरनाक? यो चाहिँ विषालु मध्येको 20 आलु सर्पहरूलाई दुई क्याटेगोरीमा बाँडेको छ, जसमध्ये यो चाहिँ ह्युमोटाक्सिस हुन्छ होइन, त्यो सर्प चाहिँ विषालु सर्पमै पर्छ भने यो भाइबर प्रजातिको सर्प विषालु नै थियो तर मैले त्यसलाई चाहिँ फर्स्ट टाइम छोपेको थिएँ। त्यो चाहिँ बहिनीलाई टोक्छ भनेर यही आफ्नै घरमा त्यो केस परेको हुँदा त्यो बेला फर्स्ट टाइम ट्राई गरेको थिएँ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै गर्दै गएँ र अहिले 14,000 सर्प छोपिसक्यो। बहिनीलाई चाहिँ टोकेन त्यति बेला? टोकेन, टोक्न नि पाएन र मैले सजिलैसँग उद्धार गरेर घरभन्दा अलि टाढा लगेर छोडेको थिएँ। अनि त्यसपछि चाहिँ तिमीलाई सर्प छोप्न कसरी सिकायो, सर्प यसरी बचाउनुपर्छ भनेर बतायो कि त्यो सर्पसँग त्यसै आफै यो काम चाहिँ मैले गर्नुपर्छ भनेर आयो? सर्पलाई चाहिँ त्यो समयपछि पहिलोचोटि मैले त्यो गर्दा आफूमा कन्फिडेन्ट आयो, बिस्तारै बिस्तारै विदाउट नलेज होइन, मलाई कुनै पनि ज्ञान नभइकन मैले सर्पहरू रेस्क्यु गर्न थालेँ। रेस्क्यु गर्दै जाँदा बिस्तारै बिस्तारै यो रेस्क्यु गर्दै नभएर स्टडी गर्दै गरेको दाइहरूसँग भेट भयो। बिस्तारै पछिल्लो मैले गरिरहेको लगभग 4-5 वर्षपछि दाइहरूलाई भेट्न पाएँ। भेट्दै गएपछि एउटा दाइबाट अर्को दाइ हुँदै हुँदै अहिले चाहिँ हामी यो ओभर
बडाल नेपालभरि हामी रेस्क्युअरहरू सबै एउटा कन्ट्याक्टमा बसेर रेस्क्यु गरिरहेको छौँ। ए तपाईँहरू ग्रुपमा हुनुहुन्छ? हजुर, अहिले पनि छ कि? हाम्रो सङ्गठन भन्दा पनि सङ्गठनहरू आफ्नो आफ्नो तरिकाले खोलिरहेको छ भने म कुनै सङ्गठन भन्दा म अहिले पोखरामा आबद्ध भएर स्नेक कन्भर्सेसन सोसाइटी अफ नेपालमा चाहिँ आबद्ध भएर काम गरिरहेको छु। ए अनि सर्प यहाँ आयो लु उद्धार गरिदिनु भनेर चाहिँ कसरी भन्छ नि तपाईँलाई? मलाई चाहिँ अहिले हामी अहिले यति बेलै बस्दै गर्दा पनि फोन आइरहेको छ होइन रेस्क्युको भने मलाई फोन चाहिँ यहाँबाट नभएर जुनसुकै जिल्लाबाट पनि आएको हुन्छ नेपालको ओभरअल प्रत्येक जिल्लाबाट आएको हुन्छ भने अहिले पछिल्लो समय चाहिँ हामीले त्यो चाहिँ हाम्रो रेस्क्यु टोलीहरूलाई कन्भर्ट गरेर उनीहरूलाई ट्रान्सफर गरिदिएर त्यो फोनबाट चाहिँ उनीहरूले रेस्क्यु गरिरहेको छ भने अहिले चाहिँ म आफू सम्भव भएको ठाउँहरूमा चाहिँ फोन आएको हुन्छ रेस्क्यु गरिदिनु पऱ्यो मेरो घरभित्र सर्प बसिरहेको छ यस्तो अवस्थामा छ यो कुन हो के हो भनेर हामीलाई चाहिँ जानकारी लिइराख्नु भएको हुन्छ। ए अनि तपाईँहरू सम्भव हुने ठाउँमा आफै पुग्नुहुन्छ नपुग्नुहुने ठाउँमा साथीहरू पठाउनुहुन्छ? हामीले चाहिँ अहिले पछिल्लो समय त्यही गरिरहेको छौँ। अनि यस्तो सर्प छ भनेर फोटो पठाउँछन्? हामीले चाहिँ सकेसम्म टाढाको ठाउँ भयो भने सर्पहरू चाहिँ को फोटो चाहिँ मगाएर हामीले चाहिँ फोटो हेरेर मात्रै रेस्क्यु गर्न गइरहेको हुन्छ। नन भेनमस छ भने टाढा पुग्नु पर्दैन र भेनमस छ भने आफू गएर चाहिँ रेस्क्यु गरिरहेको छौँ अहिले पछिल्लो समय। सर्प चाहिँ कस्तो रहेछ भने चाहिँ पुग्नुहुन्छ कि जस्तो सर्प छ भने पनि उद्धार गर्न पुग्नु? उद्धारको कुरामा कस्तो हुन्छ भन्दा कुनै कहिले आफ्नो नजिकैको एरिया छ भने नन भेनमस अविषालु सर्पहरूलाई पनि रेस्क्यु गरिरहेको हुन्छ भने टाढा अथवा नजिकै भएको कुरा टाढा र नजिकमा कस्तो हुन्छ अविषालु सर्पहरूलाई नजिक भयो भने पनि रेस्क्यु गरिरहेको हुन्छ भने टाढाको केसमा चाहिँ हामीले विषालु सर्पहरू मात्रै रेस्क्यु गर्नको लागि जाने गर्दछौँ। ए अहिलेसम्म भेटेको सबैभन्दा ठुलो सर्प त अजिङ्गर भनेर भन्नुभयो, सबैभन्दा विषालु सर्पहरू चाहिँ के उद्धार गर्नुभएको छ? मैले विषालु सर्पहरूमा चाहिँ मैले विश्वकै सबभन्दा लामो अनि विषालु सर्प किङ कोब्रा जुन मैले 89 रेस्क्यु गरेँ आजसम्म भने अरू चाहिँ तपाईँको रसल भाइपरदेखि लिएर होइन ग्रिन पिट भाइपर हरियो प्रजातिको सर्पहरू करेत गोबान सब सर्पहरू रेस्क्यु गरेको छु। हामी बच्चा हुँदाखेरि राजगोमनहरू खास गरी विषालु सर्पहरू तराईका जिल्लाहरूमा मात्रै हुन्छन् भन्ने गरिन्थ्यो। अहिले हामी पाल्पाको अर्गलीमा छौँ, यो पहाडी इलाका हो, मौसमका हिसाबले त्यस्तो गर्मी हुने ठाउँ पनि होइन, तर आजकल राजगोमनहरू असाध्यै विषालु सर्पहरू जुन तराईका जिल्लाहरूमा हुन्थे पहिला, आजकल हाम्रा गाउँ पहाडहरूमा पनि यस्ता सर्पहरू आउन लागे, यो चाहिँ किन हुँदो रहेछ? यो चाहिँ विकासका पूर्वाधारहरूका सामानहरू ओसार प्रसार र खाद्यान्नका सामानहरू ओसार प्रसार गर्दा गाडीको माध्यमबाट चाहिँ गोबान सर्पहरू आएको देखिन्छ अहिले पछिल्लो समय भने। अरू किङ कोब्राहरू चाहिँ तराईभन्दा प्राय पहाडी क्षेत्रमै भेटिने भएकोले प्राय किङ कोब्रा चाहिँ सबभन्दा बढी भेटिएको भनेको पाल्पा जिल्ला र पोखरा एरियामा मात्रै सबभन्दा बढी भेटिएको छ, जहाँको टेम्परेचर हामीलाई एकै एकै जस्तो लाग्छ पोखराको र पाल्पाको, त्यस कारणले गर्दा पाल्पामा र पोखरामा किङ कोब्राको संख्या अति बढी भएको भेटिन्छ। त्यो भनेको हाम्रो यो पाल्पा जिल्ला चाहिँ किङ कोब्राको लागि उपयुक्त भाषा उपयुक्त छ। किङ कोब्राको दुईवटा गुणहरू पनि यहाँ हामीले यहाँ भेट्यौँ भने पोखराको हेम्जामा पनि तिनवटा गुणहरू उहाँहरूले त्यो एरियामा भेट्नु भएको छ। त्यो गुणहरू भनेको चाहिँ उनीहरूको वासस्थान होइन, विश्वको सर्प मध्ये विश्वमा एउटा मात्रै सर्प छ जुन किङ कोब्राले आफूले सर्पको गुड बनाएर त्यहाँभित्र अन्डा भएर त्यो अन्डाबाट बच्चा ननिक्लिँदासम्म उसलाई कुरेर बस्ने गरेको सर्प चाहिँ नेपालमै विश्वमै भएको किङ कोब्रा मात्रै छ। ए किङ कोब्रा चाहिँ एक ठाउँ गुड बनाएर बसेपछि हिँड्दैन कतै? उसले चाहिँ 60 टेम्परेचरको हिसाबमा 90 उसले त्यहाँबाट बच्चा निक्लिने गर्दछ। त्यो समयसम्म चाहिँ त्यहाँ फिमेलले चाहिँ आफ्नो गुणमाथि चौकीदारी गरेर त्योबाट बच्चा फुलबाट बच्चा ननिक्लिँदासम्म ऊ चाहिँ कुरेर बस्ने गर्दछ। ए यस्तो कुरा चाहिँ कसरी थाहा भएको नि? यो मैले यही पाल्पाको आजभन्दा 7-8 वर्ष अगाडि पाल्पामै एउटा गुण गुणसहित हामीले पाल्पा तान्छे नगरपालिका 14 अर्गलीमै भेटेको थियो एउटा 8 पहिला। त्यहाँ पनि हामीले 27 अन्डा भेटेको थियो तर गाउँलेहरूले त्यो 27 अन्डाबाट बच्चा निक्लियो भने हाम्रो गाउँ ध्वस्त पार्छ भनेर आगो लगाइदिनु भयो, त्यहाँबाट एउटा पनि हुन पाएन। तर सर्प चाहिँ सुरक्षित हामीले त्यसलाई चाहिँ सुरक्षित राख्न सक्यौँ भने गुण्लाइ सकेनौँ, तर हामीले पोखरामा र अरू ठाउँमा क्याम्प गर्दा चाहिँ हामीले त्यहाँबाट चाहिँ बच्चाहरू निकालेको छौँ। ए अनि सर्प उद्धार गर्न भनेर टाढा टाढा पुग्नुहुन्छ होला, सर्प उद्धार गर्न जाँदाखेरिका दुःख चाहिँ के हुन्? सर्प उद्धार गर्न जाँदा पर्ने सबभन्दा दुःखको कुराहरू के छ भन्दा पहिलो कुरा भनेको त्यहाँको माहौलले हामीलाई नबुझिदिने र हामीले त्यहाँ सर्पहरू छोपुन्जरी मान्छेहरूको क्राउड त्यहाँको मान्छेहरू
को एकदम धेरै हुने र त्यो ठाउँमा भइसकेपछि छोपुन्जरी चाहिँ उनीहरू खुसी हुने र रिलिज गर्नुपर्ने त्यही ठाउँ नै हुन्छ सर्पहरू जुन ठाउँ छोप्यो त्यसैको चार पाँच किलोमिटर वरिपरिको जङ्गलमा छोड्नुपर्ने हुन्छ त्यो कुरा सुन्दा उहाँहरूले हामीलाई नै लखेट्ने गाली गर्ने गर्नुहुन्छ रेस्क्यु गर्दा खुसी हुनुहुन्छ भने रिलिज गर्दा चाहिँ गाली गर्नुहुन्छ र अर्को कुरा के हुन्छ भन्दा त्यहाँको क्षेत्र हामी पुग्दै गर्दा त्यहाँ त्यो त्यहाँको जनसमुदायले चाहिँ हामीलाई यो सर्प लगाएर बेच्ने खाने गर्छ होइन यसले यही सर्पै बेचेर आफ्नो जिन्दगी चलाइरहेको छ भनेर नराम्रा कुराहरू गर्दा आफूले गरेको दुःखहरू पनि त्यहाँ किन गएछु भनेर आफूलाई पिरपिरिरहेको हुन्छ भनेको यो सामाजिक सेवा हो व्यवसाय होइन भन्ने बुझ्दैनन् हामीले चाहिँ त्यति धेरै हामीले त्यो जनसमुदायलाई हामी त्यहाँ रेस्क्यु गरिसकेपछि सबै कुराहरू यसबारेमा यो यस्तो हो भनेर बुझाउँदै गर्दा नेपालको स्कोपमा हामीले छोप्ने र छोड्ने बाहेकको कुनै विकल्पै छैन नेपालमा यसबाट एन्टिभेनम बनाउने माध्यम पनि छैन केही पनि छैन तर पनि जनसमुदायले नबुझिदिँदा हामीलाई चाहिँ यो लगाएर बेचेर खाने हो यसले बाहिर बेच्छ होइन यसलाई हामीले दिनु हुँदैन भन्ने यावत कुराहरू सुन्नुपर्छ त्यो चाहिँ जिन्दगीको सबभन्दा दुःखको लाग्दो कुरा हो सागर सर्पकै कुरा गरिराखेका छौँ अहिले तपाईँसँग भएको यो राजगुमन सर्प जोसँग तपाईँ खेलिरहनु भएको छ यो चाहिँ कहाँबाट उद्धार गरेर ल्याउनु भएको मैले हिजो साँझ यति बेला नै मैले मेरो घरभन्दा लगभग 600 मिटर पर एउटा घरको गोठमा भैँसीसँग लडिरहेको अवस्थामा चाहिँ यो किङ कोब्रा फेला पारेको थिएँ यो किङ कोब्रा चाहिँ मेरो 89 औँ किङ कोब्रामा सबभन्दा वेटको हिसाबले र लम्बाइको लागि यो चाहिँ 11 फिट ठ्याक्क 11 फिट छ भने वेटको लागि 9 किलो 200 ग्राम छ योभन्दा अगाडि मैले 11.5 किलो 800 ग्राम छोपेको थिएँ हरहाँचीबाट भने यो त्यसपछि यो लगभग मैले छोपेमध्येको 5औँ नम्बरमा पर्न जान्छ वेटको हिसाबले अब यो सर्प चाहिँ कहाँ लगेर छोड्ने नि यस्तो छ यो सर्पहरू रिलिज गर्ने ठाउँहरू कस्तो छ भन्दा पछिल्लो समय रिलिज गरेर कै ठाउँबाट भेटियो जस्तो केसहरू परेको कारणले हामीले चाहिँ रिलिज गर्नको लागि वन विभागसम्म समन्वय गरेर उनीहरूले उपयुक्त ठाउँ यहाँ हो भनेर वनको मान्छेहरूलाई राखेर हामीले चाहिँ रिलिज गर्ने गरिरहेको छ भनेको तपाईँलाई अब जिल्ला वन कार्यालय पाल्पासँग समन्वय गरेर रिलिज गर्नु अहिले यो बिदाको बेला भएर उहाँ सरहरू नभएको कारणले एक दिन होल्ड गरेर बसिरहेको छु भने अब यसलाई चाहिँ रिलिज गर्नुपर्ने छ कति दिनसम्म तपाईँले यसरी राख्न पाउनुहुन्छ यो सर्पहरू भनेको त हामीले आज छोपेर आज नै रिलिज गर्नुपर्ने हो होइन तर कस्तो छ भन्दा अहिले पछिल्लो समय म आफूलाई पनि स्वास्थ्य स्थितिले पनि अलि साथ नदिएकोले यो ठाउँभन्दा अलिक पर छोड्नुपर्ने ठाउँको लोकेसनसँग म पुग्नको लागि वन विभागसँग समन्वय गरेर छोड्नुपर्ने अवस्था भनेको तिहारको बेला बिदा पनि भयो त्यस कारणले गर्दा म इन्फर्म चाहिँ गरेको छु रेस्क्यु भयो भनेर भने उहाँहरूले अब उहाँहरूले चाहिँ आफूले दिएको इन्फर्मेसन अनुसार म रिलिज गर्नुपर्ने हुन्छ मलाई लागेको कि मान्छेहरू सर्प रेस्क्यु गर्ने भनेपछि कति धेरै साधनहरू प्रयोग गरेको देख्छौँ खास गरी नेपालमा भन्दा बाहिर त कति धेरै प्रोटेक्सनका सामग्रीहरू प्रयोग गरेको देख्छौँ तर तपाईँ त त्यत्तिकै खाली हातले सर्पको उद्धार गरिरहनु भएको छ तपाईँ आफूले चाहिँ किन यो सामग्रीहरूको प्रयोग गर्नुहुन्न अरू कस्तो छ भन्दा नेपालमा अरू देशमा जस्तो सामानहरू पनि उपयुक्त सामानहरू पनि छैन र अहिले मैले युज गरिरहेको सामानहरूले तपाईँलाई तपाईँ आफैले पनि देख्नु भएको थियो होला जुन सामग्रीले यो किङ कोब्रालाई नै ह्यान्डल गर्न नमिल्ने सामग्रीहरू छ पुगेकै छैन टेम्परे त्यो त्यसको वेट अनुसार वेट उठाउन नसक्ने चिजहरू छ भने मैले पछिल्लो 2 वर्ष मात्रै भयो यो सामानहरू लिएर हिँडेको त्योभन्दा अगाडि चाहिँ म साधनहरू युज गरेको पनि थिएन विदाउट सामान नै मैले लगभग यत्रो 8-10 वर्षभन्दा बेसी चाहिँ म विदाउट इक्विपमेन्टमै काम गरेँ त्यो काम गर्दा गर्दै ममा यस्तो हेबिट बसिसक्यो कि अहिले इक्विपमेन्टको आवश्यकता नै छैन तर कुरा के भने नेपालमा वन्यजन्तुहरूको संरक्षणका निमित्त कति धेरै सङ्घ संस्थाहरूले काम गर्छन् हजुर प्रत्येक वर्ष 1 अरब रुपियाँ त यही कार्यक्रमका निमित्त खर्च हुन्छ हजुर तर जसले रियलमै वन्यजन्तुहरूको संरक्षणको काम गरेको छ त्यो पनि वातावरण सरसफाइका सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण मानिएका सर्पहरूको संरक्षणमा काम गरेको छ उसँग हातमा लाउने पन्जासम्म पनि छैन शरीर ढाकेर सर्पले टुक्यो भने पनि केही नहुने त्यस्ता कपडाहरू पनि छैनन् वास्तवमै तपाईँलाई कसैले अहिलेसम्म सहयोग गरेको छैन जबकि तपाईँले 14,000 भन्दा बढी धेरै सर्पको उद्धार गर्नुभयो मैले यो इक्विपमेन्टको हिसाबमा मलाई चाहिँ यही स्नेक कन्जर्भेसन सोसाइटी अफ नेपालबाट एउटा कार्यक्रम आजभन्दा 2-3 वर्ष अगाडि गर्दै गर्दा मैले त्यति बेला चाहिँ सानो तिनो इक्विपमेन्टहरू पाएको थिएँ भने त्यसदेखि अहिलेसम्म इक्विपमेन्ट पाएको छैन र यो क्षेत्रमा लागेर वनदेखि लिएर गएर सबै कुराहरूमा सर्पलाई सामान्य मान्दिने होइन तर चाहिँ यसको रेस्क्यु र रिलिज गर्न चाहिँ एकदमै गाह्रो तर त्यो अवस्था हुँदाहुँदै पनि सम्बन्धित निकायले चाहिँ चासो लिएको छैन जिल्ला वन कार्यालय पाल्पाले तपाईँलाई कहिले सम्झिने बोलाउने के छ समस्या भन्ने गर्छ
त्यस्तो छैन तर मैले यो धेरै दुःख पाएको कारणले बाटोमा हिँड्दा रेस्क्यु गरेर बाटोमा हिँड्दै गर्दा पुलिसदेखि लिएर गएर सर्वसाधारणहरूमा पनि मैले दुःख झेल्नु पर्ने अति दुःख झेल्नु परेको कारणले मलाई चाहिँ अहिले सर्प उद्धारकर्ता भनेर एउटा आइडी कार्ड चाहिँ बनाइदिनु भएको छ त्यतिसम्म चाहिँ वन विभाग पाल्पाले भनेको लौ न मलाई सहयोग गरिदिनुहोस् भनेपछि तपाईँले पाएको सहयोग चाहिँ सर्प उद्धारकर्ताको परिचय पत्र पाएको छ त्यसबाट आउने तलब भत्ता केही पनि होइन केही पनि छैन अहिलेसम्म काम गर्न हिँड्दै गर्दा आफ्नै गोजीबाट खर्चहरू गरेर रेस्क्यु गर्न जानुपर्छ म गुल्मी जिल्ला बसेँ अरहाँची जानु पऱ्यो आफ्नै गोजीबाट जानु छ पाल्पामा गरे पनि आफ्नै जिल्लाबाट अब खाने बाटो चाहिँ के नि त्यसरी त ठिक छ अब सामाजिक काममा लागेको भएर यो ह्याबिट धेरै 14,000 सर्प छोपिसकेको भएर यो गर्दिनँ भनेर मनस्थिति बनाएर बसिहाल्यो भने त्यो कलले चाहिँ आफूलाई फेरि उठाएर त्यहाँ पुर्याइहाल्छ त्यसले गर्दा पनि छोड्न सकिरहेको छैन 27 वर्षको युवा अब त छोरोले केही गर्ला घरमा अलिकति पैसा कमाएर ल्याउला भन्दा छोरो चाहिँ सर्प छोपेर हिँड्छ दिनभरि काम गरेर अरूका छोराले घरमा आउँदा पैसा लिएर आउँछन् तर आफ्नो छोराले घरमा फर्केर आउँदा अजिङ्गहरूको सर्प लिएर आउँछ अजिङ्ग ठुलो त्यही सर्पले टोक्ला कि भन्ने डर पनि हुन्छ होला घर आमाबालाई यो छोरा धेर त छिमेकको छोराले साँझमा आउँदा घर रकम लिएर आउँछ तर मेरो छोरोले सर्प लिएर आउँछ यसरी त कसरी चल्छ र भनेर घरमा भन्दैनन् यो सामान्य अहिले प्रत्येक रेस्क्युअरको घरमा भनेको रेस्क्यु नगर भनेर सब पहिले दिने भनेको घरको गार्जनले दिने भनेको क्वेसन अनि जवाफ पनि हामीले यही दिनुपर्नेछ हामीले के लागिहाल्यो लागिसकेपछि नाइ भन्न सकिँदै नसकिने अनि कस्तो हुँदो रहेछ भन्दा अब यो आफ्नो आर्थिक स्थितिको लागि त कुनै निकायबाट पनि केही सहयोग छैन होइन पर्सनल्ली नै गर्नुपर्नेछ अब यो पाटोलाई छोडेर अब केही फरक प्लस पोइन्ट गर्नुपर्ने पनि हुन्छ तपाईँले जसरी सर्पको उद्धार गरिरहनु भएको छ यो सर्प उद्धारको कार्यक्रम चाहिँ निरन्तर रहोस् हामी अन्तिममा पनि छौँ राज्यले सहयोग गरोस् राज्यहरूले यहाँलाई चिनोस् सरकारले यहाँलाई चिनोस् सरकारले यहाँले गर्नुभएको कर्मको कम्तीमा सम्मान गर्न सकोस् भन्ने कामनाहरू त गर्छौँ नै सँगमै यहाँले सर्प उद्धारकर्ताको तर्फबाट आम नागरिकलाई दिनुपर्ने केही सन्देश छ सर्वप्रथम त सर्प देख्ने बित्तिकै मार्नु हुँदैन सर्प देख्ने बित्तिकै डिभिजन वन र पुलिसलाई फोन गर्नुपर्छ सकेसम्म आफ्नो वडामा भएको वडा अध्यक्षहरूलाई फोन गरेर इन्फर्म गर्नुहोस् र इन्फर्म गरिसकेपछि सम्बन्धित निकाय अहिले हामीले एज अ नेपालभरि 77 जिल्लामा भोलिन्टियरहरूको रूपमा काम गरिरहेको छौँ र हामीले यसको बारेमा सचेतनामूलक कार्यक्रमहरू पनि ठाउँ ठाउँमा गर्दै आइरहेका छौँ जस्तो अहिले आजभन्दा एक हप्ता अगाडि पनि हामीले दाङमा गएर गरिरहेको थियौँ भने त्यस्तै कार्यक्रमहरू गर्दै गएका छौँ तर सर्प देख्ने बित्तिकै मार्नु हुँदैन अहिले भर्खरै भइरहेको तपाईँले देखिरहेको किङ कोब्राको मुख्य आहार भनेको कुनै अन्य सर्प नै हो त्यसले गर्दा सर्पलाई सर्प नै खाने काम गर्छ र वातावरणलाई सन्तुलन गर्ने काम गर्छ सर्प देख्ने बित्तिकै मार्नुपर्छ भन्ने कन्सेप्टहरू हुँदैन र देखेका सबै सर्पहरू विषालु पनि हुँदैन र त्यसले गर्दा पनि तपाईँले सर्प देख्न साथ आम जनताले चाहिँ आफ्नो सम्बन्धित ओडादेखि पुलिस र पुलिसदेखि तपाईँको डिभिजन वन कार्यालयमा फोन गरेर सर्प उद्धारकर्ताबाट सहयोग लिन सक्नुहुन्छ हस् धन्यवाद सागर धन्यवाद अझै क्लोज गर्नु